केही पनि हुने रहन्छ कस्तो धाउ गेल अनि मस्तै हुन्छ यो गुड त्यति छ यो गुड तल त्यति छ ओहो भाइ मोबिल लाग्यो अस्ति गयो आज आउँछ भोलि आउँछ आज आउँदैन नि तिम्रो आज हामी बाटोको त्यही भेटाइनु भाइ नापनीबाट आइयो अनि भिसीबाट त हैया अनि हाइता हाइता चराउँदै ल्याउने हिँड्ने खडा लाग्दै आउ बाबना आमाला खाला नै धबा बिसा तिन्ने पानी गाडी अपरे दावा साला हालेर भनेको बिसा तिन्ने छर्चिटिन गरी ल्याएर तिमीहरु नै मजा आउने भोक लाग्यो हामीलाई अहिलेसम्म लागि आउँदैन पहिला सिएला हजुरहरु अब केही न छुट्याउनु पर्यो के छुट्याउला के जोरा कोही उ के त्यो उठ्यो यहाँ के जोरा खुबा माथि खै त्यहाँ पालुङ थिए हेर्दै माथि एक छै कतै जान्छ एक बिरो कोही गन्ती खाल्की माथि खाली गातिर अनि गोडमा बाख्रा पनि छन् बाग्राले त्यही हुन्छ लागे ठुला यहाँ भाइ तपाईँ बोइहाल्छ नानीले मन्ड नानी छोया होला भन्ने मन हो अलिक छोटो छोटो भयो हाल्दै यो राख्छ घर पलाया त धेरै होइन कति दुई चार दिन त्यहाँ राखे पनि हुने छैन यी छाचुरीको तराइलो गर्न आउँछ तेरो पैसा नभए त यारी समय नलाग्यो चौडा पनि त हुन्थ्यो त पिठो चाहिने यो ओक्तो लाउँछ नि पुरो ट्याम्मै तारेर ल्या खाएर खाया छैन का हुने रहेछन् त यहाँ पानी जाँदैन त खान ल्या त पानी गयो पनि त्यो गोठ हरिदिन्छ त्यो नि यहाँ गोठ हरिदिन्छ अघि पानी आउनबाट आयो अब अंकर सुन पहिले नगइनु नान्त अनि अक्यान खाइला हुन्थ्यो त नि नभए के भन्दा मैले पछि पनि हैन सुन्छ कान्दी भा बिहान यही हो खाना भिनाजी विदेश गएका नि आबै गर्छन् क्या आबै गर्छन् त त्यहाँ किलोमिटर गर्छ त्यहाँ पाल्छ हजुरले गर्न लाग्यो अब त्यो जे पनि आउँछ हैन त्यहाँ पुगाइदे हाल्दे मुसेर गई त्यस्तो लाग्यो धरला यता जान बग्ने हो क्या हामीलाई छोड्दिन्छ हजुरहरु खाइन्छ हाम्रो पहाडको उत्तम चिज पढ्यो अब के
के गर्ने जानुहोस् अहिले झन् 6-7 वर्षपछि पोहोर हेर्न गएँ फेरि त्यो कस्तो खारो पर्छ जान जान्छु भनेर गइयो घुम्यो मालुवावरी कागमा धेरै भावना अलिअलि चिन्नु हुँदो त किन चिन्दैन चिन्नु हुँदैन खास तिमीहरू कहीँ गएर आऊ म मेघबहादुर सिंहको छोरा हुँ यो गणेश सिंहको छोरा हो त्यो काल्न भाइका बाबु ल्याया हुन निले त पोरी भाइ पाल्ला कागमारा हुँदै जग्दु लगायो यहाँसम्मलाई भइगयो एकदम जान्ने बुझ्ने विनेश भाइको कति छ कि मैले देखेको तल आउनु बुझ्ने भाइ लाग्दैन टोप्ला गर्दा सुर्खेत गर्दा विदेश ठिकै गयो अहिले हाम्रो पैसाको जमाना गाह्रो आइया फर्काउ रोटी जाति स्कुल जानु मन कता छ हिजो कहिले क्या कता इडो थर्रो बनाउने थर्रो असल थियो नि चोचको लाग्यो भने त जान्छ फान के हाल्नु पर्यो नि केही छ भने देऊ उगाइदियो कहिले त्यही खत्रै दिन काट्छ त्यो खत्रै राखेको क्या पोहोर पढाएर पुरा हिउँ दुईचोटि हामीले लियौँ मैले त 3-4 चोटि लिएका थिएँ कलर दही हातलाई दुईचोटि लिनु पाल तल्ल हाट्दाखेरि अलि आगालाई डर हुन्छ है भन्ने शङ्का लाग्यो यो नि यहाँ उनीहरू खुट्टो लगाएन र त्यो लगाएर रहन्छ नि ला छ खुट्टो त्यो किलो हनी लाइन परेन यो लाउनु पर्छ त्यति भए त हुन्छ नि हो त्यति बेला त भइगयो एउटा खुट्टो भइगयो
उदा भिजा त प्योर खाली काटिका खाऊ खाऊ ड्राइभर जाऊ अनि आऊ स्याल ल्यान्छ मलाई त्यसै पालो टिम जाने होला रोटी खाऊ रोटी बिहा बिज्जै स्याउला सोल्या बिज्जै मैले हेरेँ आउँ क्या यस्तो गरेर त्यो मै बिल्न पठाउने अरे पैसा दिन पठाउने अरे गाई बिल्न यहीँ आन्थे मैले हेरेँ आउँ माथि कम्प्युटरमा हेरेँ आउँ आसिया बज्जा त्यहाँबाट ले आँसिया बाजार र यहीँ त बनाऊ आँसिया बाजार र उतै माथि त्यहाँदेखि गोठ थियो को आँसिया बाजार गोठमा आँसिया बाजार तिमी कुरा नसिक भाइ तिमी पनि स्वर आऊ यहाँ अघि भट्याबाट ल हातले सोध्दै गर तिमी सर किला गलौ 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 रोका हामी जाने हो पालो टिम्न कत जाने हौ पछि बुनाइदियो
हाय पांगी हाय हाय आया हदाले बासले नगर्छ अझै बासले कि गएन है सबै छिटो गरे हटा भइसक्यो रहेछ है जाला के भने मैले के याला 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 यो बाबु न अनि किरो खान माले आइगयो याला भने माथि उ मुख कति लाथ्यौ खलङ्गा बजार कति बस्थ्यौ दिशा टोसन आबे काट्नु यो कति दुध दिन्छ नाम दिन्छ 2 महिना दिन्छ अरे 3 महिना दिन्छ हेर्न हाल्दिन्छ एगो न हात पुग्छ दिनुहुन्छ लास्टै भइसक्यो टोक्सिन न
मैले पनि अघि नेट टोकेको छैन यार ठिक हिमालय छिटाइने कस्तो लुबिरा जा हे हिगिन्टले हे आउँदै आउँदैन अचेल पनि छ यो त्यो पुराउनु परबाट ठस अग्नेले माथि यो पार
गएर त पढाएर बढी यहाँ ठिकै हो यहाँ केही नभए पनि अलिअलि डालो डेली हजुर डालोडेली पाइने अनि खोला काट्यो अलिअलि चराउने खाजा खातो अनि आज 5 गई क्या अझै 5-6 दिन असार जेठा हुनु गाईको लिनु पर्ला त्यहाँबाट गाईको राख्नु पर्ला विचार गरिकन उँभो त पछि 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 दिन फेरि बल्गाउनु पर्यो आउने बाटो त्यही ऊ जाऊ भने त त्यही भोगै गइन्छन् आउँदैन जाऊ भने त्यही भोइ जाउन नि गइन्छन् आउँदैन ल बाल्नु दिदी रेन उठे खेद्दा छन्नु पर्छ Nabi tu jualan tu orang ni, mana? गइया गए लिया बदी उही त हम त आज दिदैन खैरु आउन Bitter daging. Mun दिने होइन नि तिम्रो बाबु अहिले
दादा सम्झ अहिले बल्ल पुलिसले झिक्याएर ल अहिले भुसी दिँदैन पारा न अन्त त पर कन बाछो घुराएर गाईको जुन आउँदैन गाई धुँदैन नछाड अर्को भने यो बाजी बन्ने दिँदैन दुई थुन छति नि आउँदैन न दामरा परेको छ खाउँ र अहिले सर्दैन अलि थातेपछि हुने कस्ता पुरी मबाट आयो
थिए राडा भन्दा त नि राडा दादा फिर मुझे बोलते मादा ने कहाँ सा मुझा मुझे बेटा डर लगता है बढ़िया मुझे अहिले ल्याउनु पोखी बस्छ न यहाँ के पोखी बस्छ नि बिचाउँछबाट सबै भुइँसा मारिन मैले अघि या गुन्डालाई भुइँसा चेत खानु मिल्यो नुन हालिकन नुन मिल्यो मुठी त डल्ली उनके हात एकैदिन एक डबर दिने खाऊ र चेत खानु अलि पनि चढ्नु नगए जाइन न ओरेलो बना ल्याउनु नुन हाल्ने न ओडु जाइन न ओरेलो तर बाछे हैन बदिन यी भाडा पनि किनौने एक गाई भइराई भयो अरु दुई गाई कदा लाउने एक मुठो त देल दो मार्दैन नि दिए मुन्दै पछि खाने गइगो मामा बासिने चुराइन्छ न चक्क परे डल्ला गर्ने क्या हैन भैँसा बन्न पुर्याउने हो गाई बन्न पुर्याउने हो नुन भैँसा न अल्छौ खाले दुईटामा एउटा नि दिने अरु नि डला ओए बारस त्यो रोटी डलाई अय्या उले त खाँदै खाँदैन किन खाँदैन दुधै खाना त कति गर्छ गाई गाई गर अक्कल आन दिदी यो होला माने कहिले फुक्नु न खाने कि हाल्दै भन्छ खालेन चाल्यो मान जातै पारेन अम्मा अलि कति दिदी रे हामी बाइदिन हातले उठ्छ न ओ त हेर के अझ के गोरालो भन्छ घर पनि खाँदैन त्यहाँ धरा राख्नु जात राख्नु डल्ला बान्न पर्छ डल्ला नि घरमा राख्नुलाई फोटोमा खरेल सबैलाई आउने छ यहाँ नआउन पारा के त सुम्पटी गरी नै पुर्याउने डल्ला आउनु बिचौली निनबुले दुई तिम्रो गाई न दिउँसो दिन्छ साना घर भाषण दिए अब भाइ नै गरे ठीक है ताटा बरा पानी पानी छ कोइको बेच उता गयो ल गाईको मुखले पिरो हाल्ने बास लगे ल हाले गिलो गर्छु के बाबु बाबु उची तीनवटा गाई नानी अहिले यो गिलो भयो पिरो पनि गिलो भयो गिलो गरेर हाल्दिन अब तीनवटा गाई नानी त्यो विषय सांग्दैन त्यो विषयले
अब रोटाल्ने पहिलो कहिले तर मान्छ पर्छ हाल्नु बिर्सिरहेछु मार्दै या आयु पनि खाले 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 बोय भन्छ बोय अनि त्यही त भन्ने यो बार बोय लेके बाजे हँस बालीमा घाँसले भन्छु क्या थाहा छ नि त्यही माथि यो हुँदैन र आउँछ गरेछ अब हाम्रो गाई जाने भाइ या अझ आउँछ गरेछ नै उमले खाए अझ यो त बाटो बाटो अझ यो त गइदिनु रोटा हालेलु तपाईँ बल्ला घुम्दैन भात खाऊ त भने त हाल्नु सुन्दै पहिलो मारेछ नि अब दियो कहिले मात्र
बर्खावती हुन्छन् गया छु नानी जान्नै त्यतै अब घरबाट आइन फेरि जानु पर्ला यहाँबाट त गइगयो र हामी चाहिँ जगजुला गएर आयौँ च्याउ त बस्ने हुनेछ ऐसे गइरहेको छ त तिनीहरू ठिक्कै राम्रो खान्छन्